डडेलधुरामा शान्तिपूर्ण रूपले सबै डडेलधुरावासीहरूले दसैँ तिहार लगायतका जुन ठुला चाडहरू आइरहेका छन् ती चाडहरूलाई चाहिँ मनाउनको लागि आफ्नो धर्म परम्परा संस्कृतिको मूल्य मान्यता रहने गरी र कुनै पनि किसिमको अपराधिक क्रियाकलाप हुन नहुने गरी हामीले चाहिँ आवश्यक सुरक्षा व्यवस्था मिलाएका छौँ। जिल्ला स्तरीय सबै सुरक्षा संयन्त्रहरूको समन्वयमा आवश्यक जनशक्ति परिचालन गरेका छौँ। चाडपर्व लक्षित सुरक्षा योजना बनाएका छौँ, त्यो सुरक्षा योजना कार्यान्वयन गरिरहेका छौँ अहिले। त्यो भएको हुनाले सबै जिल्लावासीहरूलाई चाडबाडहरू निर्धक्कता साथ ढुक्कता साथ मनाउन हुन मैले आग्रह पनि गरेको छु र हाम्रा सबै सुरक्षा संयन्त्रहरूलाई त्यो अनुसार परिचालन पनि गरेका छौँ। तपाईँले अघि पनि भने सुरक्षा योजना अन्तर्गत नै ती सबै कुराहरू परेका छन् है। अब हाम्रो कम्तीमा पनि मदिरालाई चाहिँ नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, लागु औषध लगायतका गैर कानुनी क्रियाकलापहरू हुन नदिने, अपराधका घटनाहरू घट्न नदिने, चाहिँ झगडाहरू हुन नदिने, ती सबै कुराहरूलाई चाहिँ नियन्त्रण गरेर अहिलेको चाडबाडमा हामीले शान्तिपूर्ण वातावरण कसरी निर्माण गर्न सक्दछौँ र जिल्लामा ढुक्क भएर सबैले आफ्ना गतिविधि क्रियाकलापहरू कसरी सञ्चालन गर्न सक्दछन् त्यही अनुसार योजना बनाएका छौँ। यातायात क्षेत्रमा भएका अव्यवस्थाहरू, गैर कानुनी क्रियाकलापहरू नियन्त्रण गर्नको लागि हामीले यो विगतको हप्ता गत हप्ता चाहिँ 3-4 चोटि हामीले सरकारवालाहरूको बैठक बसेका छौँ। यातायात व्यवस्था कार्यालयले त्यसको नेतृत्वमा चाहिँ अनुगमन अहिले प्रभावकारी रूपले गरिरहेका छौँ। हिजो मात्र परशुराम नगरपालिका लगायत हाइवेमा हामीले चेक जाँच गरिरहेका छौँ। कोही पनि यात्रु बढी पैसा तिरेर जानुपर्ने अथवा तोकिएको भाडाभन्दा बढी भाडा लिएको अथवा क्षमताभन्दा बढी यात्रु राखेको, यात्रु बोक्ने, सवारी बोक्ने, सवारी साधनहरूमा चाहिँ माल सामानहरू बोकेको, त्यस्तै गरेर क्षमताभन्दा बढी यात्रुहरू राख्ने, मदिरा खाएर गाडीहरू चलाउने, यस्ता किसिमका गतिविधि क्रियाकलापहरू नहुन दिनको लागि यातायात व्यवसायीहरू र हामी नियमन गर्ने निकायहरूको बिचमा पटक पटक छलफल गरेका छौँ र हामीले त्यसलाई अनुगमन गरिरहेका छौँ। यदि त्यसरी गैर कानुनी क्रियाकलाप गरेर कसैले यात्रुलाई हैरानी दिएको, त्यसरी ठगेको अवस्था सिर्जना भयो भने हामीले कानुनी कारवाही गर्छौँ।